नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। संक्रमणकाले न्यायसँग सम्बन्धित प्रश्न संसदीय समितिबाट सम्बोधन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको निर्देशन र सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू साथै पीडितहरूको चासो समेटेर जाने धारणा। छोराको न्यायका लागि अनसन बस्दा बस्दै मृत्यु भएका नन्दप्रसाद अधिकारीको दाह संस्कार समेत हुन नसक्नु लोकतन्त्रका लागि सुहाउने कुरा नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकार कानुन बमोजिम चल्न तयार छैन भन्ने कुरा सरकारको आलोचना गरेका कारण बिना पक्राउ पुर्जी सांसदलाई पक्राउ गरेको घटनाबाट पुष्टि भएको धारणा। 60 केजी सुन तस्करी प्रकरणमा नेपाल भारत सीमाबाट थप एकजना पक्राउ, पक्राउ पर्नेमा रूपन्देहीका सुमन खरेल। ललिता निवास जग्गा प्रकरणमा सरकारी वकिल तर्फको बहस सकियो, प्रतिवादी तर्फको बहस सुरु। नेपालको कम्युनिस्ट आन्दोलनको नेकपा एमाले नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपाली कम्युनिस्ट आन्दोलन विकासमा मुख्य 3 मोडहरू पुष्पलाल श्रेष्ठ पार्टी स्थापना र संगठन, मदन भण्डारी विचार र केपी शर्मा ओली समृद्धि रहेको धारणा। सरकारले चिनलाई तत्काल नेपालको नयाँ नक्सा चुच्चे नक्सालाई मान्यता दिन कूटनीतिक नोट पठाउनु पर्ने एमालेको माग। चीन सरकारलाई सो नक्सा सच्याउन नेपाल सरकारले अविलम्ब पहल गर्नुपर्ने सचेतक महेश बर्तोलाको भनाई। नेकपा एकीकृत समाजवादी पार्टीले एमसिसी अनुगमन समिति बनाउने, राजेन्द्र पाण्डेको संयोजकत्वमा बन्ने समितिमा गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा, गरिमा शाह र एकजना विषय विज्ञ राखिने। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएसम्म प्रधानमन्त्री चीन भ्रमणमा जानु नहुने, प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र बहादुर साईको भनाई। चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै स्वदेशको भ्रमणमा गए उनको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने धारणा। बिरामी भेट्ने भन्दै वीर अस्पतालमा छिरेका एक व्यक्तिद्वारा अस्पतालको 6 तलाबाट हाम फालेर आत्महत्या, पहिचान खुल्न बाँकी। जबरजस्तीकरणीको आरोपमा तथ्याङ्क कार्यालय चितवनका प्रमुख यज्ञमूर्ति भण्डारी पक्राउ, कार्यालयमा कार्यरत महिलालाई 3 वर्षदेखि यौन शोषण गरेको खुलासा। बागमती सरकारले भदौ 22 गते प्रदेशका 3 जिल्लामा सार्वजनिक बिदा दिने, चेपाङहरूको राष्ट्रिय पर्व न्वागीको अवसरमा मकवानपुर, चितवन र धादिङमा सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। उपभोग्य मिति सकिएको खाद्य वस्तुमा पुनः नयाँ मिति राख्ने, काठमाडौँका 2 उत्पादक जरिवानामा सडेको बेच्नेलाई 3 लाख र काजुलाई रिप्याकिङ गरी नयाँ मिति राखेर बेच्नेलाई 2 लाख जरिवाना गरिएको जानकारी। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले कोरोना भाइरस विरुद्धको खोप अभियान पुनः सञ्चालन गर्ने, बुस्टर डोज लगाउन छुटेकाले यही भदौ 5 देखि 11 गतेसम्म लगाउन सक्ने। चीनका राष्ट्रपति सी जिनपिङ G20 को 18 शिखर सम्मेलनमा सहभागी नहुने, सम्मेलन यही भदौ 23 र 24 गते भारतको राजधानी नयाँ दिल्लीमा हुँदै। अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय सदस्य रोबिन चन्दले एन्फा महासचिव किरण राईको कार्यकक्षमा गरे तालाबन्दी, महासचिव एन्फाको कर्मचारी भए तापनि कार्यकक्षमा नआएको आरोप। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।